नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। भक्ति भक्त भगवंत गुरु चतुर्नाम बपुए पिनके पग बंधन किए नाशै विघ्न अनेक। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान राष्ट्रदेव पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित भगवान भोलेनाथको अमर गाथा शिव महापुराणको गाथालाई अनवरत रूपले हजुरहरूको समक्ष पुर्याउने जमर्को गर्दै आइरहेको छु। अनवरत रूपमा त्यसमा लागि परिरहेको छु र यसै श्रृङ्खलामा हामी द्वितीय रुद्र संहिताको 5औं युद्धखण्डभित्रको कथा प्रसङ्गमा हामी पुगेका छौँ। हिजोदेखि यो युद्धखण्ड प्रारम्भ भएको हो। यसमा जम्मा 59 अध्याय छन् र हिजोको प्रसङ्गमा हामीले युद्धखण्डमा के कस्ता कथा वस्तुहरू रहेका छन् त्यसको सार संक्षेप कथा सारको हामीले चिन्तन मनन गर्यौं। त्यसपछि अध्याय पिछेका कथाहरूलाई पछ्याउने क्रममा हामी यो तेस्रो चौथो अध्यायसम्मका हामीले कथालाई चिन्तन मनन गरेका थियौं। आज तीदेखि कथालाई अगाडि बढाउँदैछु। हिजोको कथा प्रसङ्गमा हामीले त्रिपुरासुर जो जसको बिगबिगले गर्दाखेरि देवताहरू त्राही त्राही भएर ब्रह्माजीको साथमा लिएर गएर शिवजीसँग उनीहरूले स्तुति गरे, वन्दन गरे, प्रार्थना गरे र त्यसरी प्रार्थना गरिसकेपछि भगवान शिवजीले भन्नुभयो यी अहिले त्रिपुर नगरका जो स्वामी छन् यिनीहरू यति बेला पुण्य आत्मा भएका छन्, पुण्य कर्म गरिरहेका छन्। जो पुण्य कर्म गरिरहेका हुन्छन् तिनीहरूलाई म कसरी वध गरौँ? जो सत्कार्यमा लागेका हुन्छन्, जो सत्मार्गमा लागेका हुन्छन् उनीहरूलाई मैले कसरी वध गर्नु? यो त मित्रद्रोह हुन्छ र यस्तो किसिमको काम त गर्दाखेरि त ब्रह्म हत्यादि पापहरूका लागि त प्रायश्चित्तको विधान छ, तर यस्ता कार्यका लागि केही विधान छैन। त्यसै र म यति बेला उनीहरूको पुण्य कर्मले गर्दा म वध गर्न सक्दिनँ। अब यसका लागि भगवान विष्णु तिमीहरूका लागि सहायक हुन सक्छन्। भगवान विष्णुसँग गएर सहायता माग, उनीहरूको शरणमा जाओ। यसरी भगवान शिवजीले देवताहरूलाई, ब्रह्मादि देवताहरूलाई सबैलाई भनिसकेपछि शिवजीलाई प्रणाम गरेर विष्णुको शरणमा जान लाग्दै गर्दाको प्रसङ्गसम्मको कथालाई हामीले हिजो चिन्तन गरेका थियौँ। अब आज तीदेखि कथालाई अगाडि बढाउँदैछु। आउनुहोस्, अत्यन्त अद्भुत यो कथा प्रसङ्ग छ। यो त्रिपुरासुरको कथा त एकदम अद्वितीय छ। हाम्रो मन मस्तिष्कलाई नै हल्लाइदिने खालको त्यस्तो किसिमको प्रसङ्ग छ। अत्यन्त मार्मिक ढङ्गको यो प्रसङ्ग छ। एकचोटि सुन्नै पर्ने खालको प्रसङ्ग छ। अब हुन त सबै पुराण नै सुन्ने खालकै छ। तैपनि आउनुहोस्, अब आजको प्रसङ्गलाई हामी विधिवत रूपले अगाडि बढाउँ। अब शिवजीको आज्ञा प्राप्त गरिसकेपछि सबै देवताहरू अब भगवान विष्णुको शरणमा पुग्दछन् र
ब्रह्माजी सहित साथमा लिएर वैकुण्ठ धाममा प्रस्थान गर्दछन् र विष्णुलाई प्राप्त गरेर उहाँ प्रणाम गरेर सारा वृत्तान्त उनीहरूले बताउँछन्। अनि त्यसरी वृत्तान्त बताइसकेपछि भगवान विष्णुले अब सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, इदं सत्यं वचश्चैव यत्र धर्म सनातन तत्र दुःखं न जायते सूर्ये दृष्टे यथा तमः। भगवान विष्णु भन्नुहुन्छ, हे देवताहरू, जहाँ सनातन धर्मको अनुसरण हुन्छ त्यहाँ दुःख दिन मिल्दैन। यो कुरा ध्रुव सत्य हो, यो सबैले पालन गर्नुपर्छ। जुन शिवजीले भन्नुभएको कुरो हो त्यो नि मेरो पनि त्यही नि समर्थन हो। अर्थात् उनीहरू यस्तो किसिमले सनातन धर्मलाई अनुसरण अनुगमन गरिरहेका छन् भनेदेखि त्यस्तो ठाउँमा त मैले पनि केही गर्न सक्दिनँ। यसरी भनिसकेपछि फेरि देवता चिन्तित हुँदै भगवान विष्णुलाई भन्छन्, हे प्रभु, के गर्दा दुःख हट्छ र हामीहरूलाई सुखपूर्वक हामी रहन सक्छौँ। त्रिपुर जबसम्म जीवित रहन्छ त्यति बेलासम्म हामी कसरी हामी आफ्नो जीवनचर्यालाई यापन गर्नु। त्यसैले या त त्रिपुरलाई दहन गर्ने उपाय गर्नुहोस् या त हामी देवताहरूलाई अकालमै नाश गर्नुहोस् भनेर यसरी पो अडिक देवताहरूले दिन पुग्छन्। अनि देवताहरूले यसरी अडिक लिइसकेपछि भगवान विष्णु किन कर्तव्य विमूढ हुनुहुन्छ। अब के गरौँ, कसो गरौँ? शिवजीले त गर्न नसकेको कार्य म कसरी गर्न सक्छु? ती माथि उनीहरू त शिवभक्त छन्। यसरी उनी लामो समयसम्म सोचि नै रहे र अन्तिममा एकाएक भगवान विष्णुले चाहिँ अक्षय यज्ञको स्मरण गर्न पुगे। अब यो अक्षय यज्ञ कयौं प्रकारका हुन्छन्। अब यहाँ अक्षय यज्ञको उनले स्मरण गरे। अब यसको अर्थ नि यसै नाममै समाविष्ट छ। अक्षय भनेको नाश नहुनु, जुन क्षय हुँदैन त्यसलाई अक्षय भनिन्छ। त्यस्तो यज्ञको उनले स्मरण गरे र त्यही कुरो यहाँ सनत कुमारजी व्यासजीलाई भनिराख्नु भएको छ। ततो यज्ञा स्मृतास्तेन देव कार्यार्थ अक्षया। अक्षय यज्ञको उनले परिकल्पना गरे, त्यस्तो सोचे र विष्णुले यसरी स्मरण गर्न साथ यज्ञ नारायण उहाँ उपस्थित हुन पुगे। यज्ञ नारायणले उनलाई प्रणाम गरे, प्रार्थना गरे र आज्ञा मागे, अब मैले के गर्नु पर्यो भनेर यसरी अक्षय यज्ञ चाहिँ साक्षात मूर्तिमान भएर भगवान विष्णुसँग आज्ञा मागिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, हे देवताहरू, तिमीहरू यिनै यज्ञद्वारा परमेश्वरको यजन गर। एभिरेव सदा यजध्वं परमेश्वरं पुरत्रयं विनाशाय जगत्त्रय विभूतये। अर्थात् यो त्रिपुर दहनका लागि अब यिनै यज्ञको तिमीहरूले उपासना गर, यसैको आराधना गर भनेर यसरी देवतालाई भगवान विष्णुले भनिसकेपछि देवताहरूले यज्ञेश विष्णुको वहाँ पर स्तुति गरे र यजन गर्न थाले। अब अक्षय यज्ञको यजन गर्न थाले। यज्ञ गर्न थाल्दैखेरि नि अब त्यहाँ के कस्तो किसिमको वातावरण सिर्जना भयो, त्यो यज्ञबाट के फल प्राप्तिहरू भए आदि इत्यादिका प्रसङ्गहरू अगाडि वर्णन गरिएका छन्। भनिन्छ जसको फलस्वरूप यज्ञ कुण्डबाट हजारौं प्राणी जो विशाल काय मतलब शरीर पनि जसका एकदम विशाल विशाल शरीरवालाहरू थिए र साथमा शस्त्र अस्त्र सबै धारण गरेका थिए, ती पनि शूल शक्ति गदा आदि आयुधले सुसज्जित भएर यी एकाएक यज्ञ कुण्डबाट अब प्रकट भए। अरे यिनीहरू हेर्दाखेरि कस्ता थिए भनेदेखि साक्षात कालाग्नि रुद्र र साक्षात काल स्वरूप भगवान सूर्य नारायण समान का तेजस्वी थे। यस्ता किसिमका बलशाली थिए, यस्ता किसिमका उनीहरूको शरीर पनि त्यस्तै थियो, आयुधहरू पनि त्यस्तै किसिमको थियो र त्यस्ता किसिमका विशाल काय भएका ती बलशाली योद्धाहरू चाहिँ तो यज्ञ कुण्डबाट प्रकट भए र त्यसैको वर्णन यहाँ गरिँदैछ। कालाग्नि रुद्र सदृशां काल सूर्योपमास्तदा। कालाग्नि रुद्र समानका थिए तिनीहरू। यति यसरी प्रकट भइसकेपछि भगवान विष्णु त अत्यन्त प्रसन्न हुन पुगे
र सोचे कि भगवान शिवजीले दिएको आज्ञालाई मैले कार्य गरेँ भनेर यसरी सन्तोष पनि उनले व्यक्त गरे र साक्षात कालकै मूर्ति जस्ता देखिन्थे र असंख्य बलशाली योद्धाहरूलाई देखेर बडा प्रसन्न भए र तुरुन्त त्रिपुर दहनका लागि भगवान विष्णुले ती सबैलाई आज्ञा दिनुभयो र आज्ञा दिँदै भगवान विष्णुले भन्नुभयो गच्छन्तु त्रिपुरम सद्य सर्वे हि बलवत्तरा गत्वा दग्धा च भित्वा च भुङ्क्ता दैत्यपुरत्रयम् भनेर यसरी गच्छन्तु त्रिपुरम सद्य अहिले तुरुन्तै तिमीहरू अब त्रिपुरमा तिमीहरू जाओ र तिमीहरू सबै बलशाली योद्धा छौ र वहाँ गएर के गर्नु दग्ध्वा मतलब दहन गरिदिनु भित्वा तोडिदिनु भुङ्क्त्वा त्यसलाई मतलब भक्षण गरिदिनु अर्थात जहाँ जस्तो किसिमको आइ लाग्छ त्यस्तै किसिमको जाई लागेर तहस नहस बनाएर तिनीहरूलाई सबैलाई तितर बितर बनाइदियो अर्थात तिनीहरूको सबै तरिकाले नष्ट गरिदेऊ भनेर यसरी भगवान विष्णुले ती बलशाली कालाग्नि रुद्र समानका ती सबै योद्धाहरूलाई आज्ञा दिनुभयो। भगवान विष्णुको आज्ञा पाएर सबै बलशाली योद्धा त्रिपुरलाई भस्म गर्न अब त्यहाँ निस्किए। अब यसरी निस्किसकेपछि उनीहरू निस्किन त निस्किए तर त्रिपुरमा पुगे पनि र वहाँ प्रवेश गर्न थाले। जसरी मतलब प्रवेश गर्दै जाँदाखेरि के कस्तो किसिमको घटना घट्यो भनेदेखि त्यो त्रिपुर नगरमा प्रवेश गर्न साथै उनीहरू त सबै पुतली झैं भस्म हुँदै गए। जसरी आगोको छेउछाउमा किरा फट्याङ्ग्राहरू आगो बलिरहेको ठाउँमा यस्तो बत्ती बलिरहेको ठाउँमा किरा फट्याङ्ग्राहरू कसरी आएर त्यो छुने साथै सबै भस्म हुन्छन्, उनीहरूका पखेटाहरू जल्दछन्, तल झर्दछन्। त्यसै गरी अब यी सबै बलशाली त त्यत्रा बलशाली थिए, त्यत्रा विशाल कायावाला थिए र पनि त्रिपुरमा त्यो नगरमा प्रवेश गर्ने साथै पुतली झैं सबै भस्म हुन थाले। र त्यसरी भस्म हुँदै गइसकेपछि त ल यो त विचित्रको स्थान रहेछ, यहाँ त प्रवेश गर्न नहुने रहेछ। जो पछाडि उभिएका थिए उनीहरूले सोचे अब यहाँ हामी पनि प्रवेश गर्न खोज्यौँ भनेदेखि हाम्रो पनि यही हालत हुन्छ जुन अगाडिको अग्रे अग्रे गच्छन्ति अग्रे अग्रे जो गर्दैछन् त्यही हालत हाम्रो पनि हुन्छ भनेर केही बचेका मान्छेहरू चाहिँ त्यो बचेका जुन बलशाली थिए तिनीहरू चाहिँ त्यहाँबाट भागे र भगवान विष्णुको शरणमा आए र सम्पूर्ण उनले वृत्तान्त सुनाए। त्यस पछाडि त भगवान विष्णु फेरि चिन्तित हुन पुगे। देवता पनि अब खिन्न हुन पुगे। पहिले त आश थियो, भरोसा थियो, अब त भरोसा नि गइसकेपछि त सबै चिन्तित हुने अवस्था भइ नि हाल्यो। र त्यही कुरो यहाँ वर्णन गरिन्छ। अब शिष्टाश्च ये केचित पलायन परायण, पलायन भएर भगवान विष्णुको शरणमा आइसके सबै चिन्तित हुन पुगे। अब त्यस पछाडि भगवान विष्णुले अब अर्को उपायका लागि अब सोच्नुभयो। अब यो उपाय चाहिँ बडा विचित्रको उपाय छ। यहाँ चिन्तित भगवान विष्णुले अब श्रुति खण्डनको धर्म प्रचार गर्ने उपाय यहाँ सोच्नुभयो। भगवान नि अब धर्मको खण्डन गर्न त्यसरी त्यो उपायमा लाग्नुभयो। किनभनेदेखि ती सबै सनातन धर्मलाई अनुसरण अनुगमन गर्ने थिए त्रिपुरवासीहरू। अब जबसम्म सनातन धर्मलाई श्रुति सम्मत धर्मलाई अनुगमन अनुसरण गरिरहनेछन् त्यति बेलासम्म केही नै गर्न सकिँदैन भन्ने त्यो स्थिति पुगिसकेपछि अब विष्णुले धर्म खण्डन गर्ने त्यस्तो किसिमको उनले सोच्न पुगे। र बलशाली योद्धाहरूको यो विनाशले सबैजना चिन्तित भइ नै हालेका थिए। जबसम्म यी दैत्यहरू वेदोचित आचार शिव पूजा अर्चना उपासना गर्नेछन् त्यति बेलासम्म यिनीहरूलाई वध गर्न सकिने छैन। किनभनेदेखि शिवार्चनले नि सम्पूर्ण भोग सम्पत्तिलाई सबै चिजहरूलाई आफ्नो बसमा राख्छ। त्यसैले भनिएको छ रुद्राभ्यर्चनतो देवा सर्वकामा भवन्ति नानोपभोग सम्पत्तिर्वश्यतां याति वै भुवि। जसले रुद्रको अब अर्चना गर्छ
अभिषेक अर्चन पूजन गर्दछ, शिवजीको जसले उपासना गर्दछ त्यसले सबै प्रकारका नाना भोग सम्पत्ति सबैलाई आफ्नो बसमा राख्दछ। त्यसैले अब शिव विमुख बनाउनु पर्यो, यो सनातन धर्म विमुख बनाउनु पर्यो, पञ्चायतन देवताहरूको पूजनबाट विमुख गराउनु पर्यो भन्ने शिव विष्णुले सोचेका थिए। र त्यही अनुसारको नि सोचाइ अनुसारले उनले यही नि परिकल्पना गरे कि जबसम्म यिनीहरूले शिव अर्चन गर्नेछन्, शिवजीका उपासना हुनेछन् अर्थात् त्रिदेवको उपासना गर्नेछन्, पञ्चायतन देवताको उपासन गर्नेछन्, तबसम्म हामी यो त्रिपुरलाई केही नि गर्न सक्दैनौँ भन्ने निर्णयमा पुगेर उनले धर्ममा मायाद्वारा विमोहित गरेर नि वेदोचित धर्मबाट यिनलाई विमुख गरेपछि मात्र यिनीहरूलाई वध गर्न सकिन्छ भन्ने निर्णयमा पुगे। र यिनीहरू वेदविहीन शिव पञ्चायतनबाट विमुख भएर पथभ्रष्ट भएपछि मात्र भगवान शिवजीले भस्म गर्नेछन्, यो निर्णयमा उनी पुगे। यसरी विष्णुले अर्को उपाय सोचे र देवतालाई आश्वासन दिँदै यहाँ भने कि तिमीहरू अब शान्त हो, अब म यिनीहरूलाई मोहित गरी वेद विमुख गराउँछु, अहिले आफ्नो स्थानमा प्रस्थान गर, जस्तो गुजर बसरमा तिमीहरूले समय काटिरहेका छौ त्यही अनुसारले काटिरह, समय आएपछि यो सबै चिज तिमीहरूको प्रतीक्षाको फल प्राप्त हुनेछ भनेर सबै देवताहरूलाई अब त्यहाँबाट उनले विदाई गरे। र त्यही कुरो यहाँ सनत कुमारजी भन्नुहुन्छ, तान रुद्र विमुखान् नूनं करिष्यामि सुयत्नतः स्वभक्ति रहिता ज्ञात्वा तान करिष्यामि भस्मसात्। यिनीहरूलाई आफ्नो धर्मबाट विमुख गराएर मात्रै सम्भव हुन्छ भनेर यसरी भगवान विष्णुले सबै देवताहरूलाई भनेर विदाई गर्नुभयो। अब त्यसपछि भगवान विष्णुले आफ्नो शरीरबाट एउटा माया पुरुष प्रकट गर्नुभयो। अब भगवान नि मायावी हुनुहुन्छ, मायावीले माया पुरुष प्रकट गर्नका लागि त के नै गाह्रो हो र। अब त माया पुरुष प्रकट गर्नुभयो। जुन माया पुरुष थियो कर्मपर पाखण्ड धर्मको शिक्षा दिएर उसलाई विकसित गराउनु थियो, त्यसैले भगवान विष्णुले यसरी माया पुरुष प्रकट गर्नुभयो। त्यही कुरो यहाँ सनत कुमारजी भन्नुहुन्छ, अश्रीजच्च महातेजा पुरुषं स्वात्मसम्भवम् एकं मायामयं तेषां धर्म विघ्नार्थमच्युत। अब धर्मलाई विघ्न गर्नका लागि, सनातन धर्मबाट पथभ्रष्ट गराउनका लागि यो माया पुरुषको भगवान विष्णुले सिर्जन गर्नुभयो। अनि त्यो माया पुरुष कस्तो थियो? मुण्डित शिरवाला थियो, शिरमा कपडै थिए, मतलब केसै थिएनन्, कपालै थिएन, मैला वस्त्र धारण गरेको थियो, मलिन वस्त्र धारण गरेको थियो, काँधमा झोला बोकेको थियो, हातमा कुचो थियो, मुखमण्डल शुष्क अवस्थाको थियो, हातमा वस्त्र लिएको थियो, मुखबाट धर्म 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 यसरी उच्चारण गर्दै पाइला पाइलामा लडखडाउँदै भगवान विष्णुको अगाडि उपस्थित भयो र उपस्थित भएर हात जोडेर भगवान विष्णुलाई अब प्रार्थना गर्न थाल्यो। त्यो मायावी पुरुषले भन्छ, पूज्यार्हन् अच्युत ब्रूहिं किं करोमि तदाशिष कानि नामानि मे देव स्थानं वापि वद प्रभो। हे पूज्यार्हन्, भगवान विष्णु सबैका पूजन योग्य भएको हुनाले पूज्यार्हन् भनेर यहाँ सम्बोधन गरियो। हे अच्युत, मेरा लागि के आज्ञा छ? ब्रूहि किम करोमि, मैले के गर्नु पर्यो? मेरा लागि के काम हो? के का लागि मलाई उत्पन्न गराउनु भएको? मेरा के नाम हुनेछन्? कानी नामानी, मेरा के नाम हुनेछन्? मेरो स्थान कहाँ हो? मतलब हे मे देव स्थानम वापि वद प्रभु, म कहाँ गएर बसौँ? कहाँ राख्नका लागि, कहाँ व्यवस्थापन गर्नका लागि मलाई उत्पन्न गराउनु भएको, मलाई किन पैदा गर्नुभएको, यी सबै कुराहरू मलाई बताउनुहोस् भनेर यसरी सोधिसकेपछि भगवान विष्णुले अब अगाडि भन्नुहुन्छ, हे महाप्राज्ञ, तिमी मेरो अङ्गबाट उत्पन्न भएका हौ, त्यसैले तिमी मेरो रूप नै हौ। अर्थात् भगवान विष्णुबाट प्रकट भएको हुनाले तिमी मेरै रूप हौ। मैले किन उत्पन्न गरेको हो भनेदेखि तिमीलाई अब त्यो कुरो चाहिँ म बताउँछु।
तिमी मेरो कार्य गर्न सक्छौ त्यही विश्वास मसँग छ, किनकि तिमी मेरो अंशबाट उत्पन्न भएका हौ र तिम्रो नाम अरिहन हुनेछ। नाम सोधेको थियो नि त, मेरो नाम के हो भनेर सोधिरहेको। उहाँले भनिदिनु भयो तिम्रो नाम अरिहन हुनेछ। अरि भनेको शत्रु, हन भनेको नाश गर्नु। अरिहनको अर्थ शत्रु नाश गर्नु। तिम्रो नाम अरिहन हुनेछ र अरू अन्य पनि शुभ नाम तिम्रा हुँदै जानेछन् र तिमीले गर्नुपर्ने कार्य म बताउँछु। अब त्यो चाहिँ सुन, के गर्नु पर्यो तिमीले भन्दाखेरि त्यही कुरो यहाँ सनत कुमारजी भन्नुहुन्छ, मायामयं शास्त्रं तत षोडश सहस्रकं श्रौतस्मार्त विरुद्धं च वर्णाश्रम विवर्जितम् अपभ्रंशमयं शास्त्रं कर्मवादमयं तथा रचयेति प्रयत्नेन तद्विस्तारो भविष्यति। यो चाहिँ तिमीले काम गर्नुपर्ने छ। अब यसको अर्थ म तपाईहरुलाई भन्दैछु। हे मायामयीन, हे मायावी महापुरुष, तिमी 16,000 श्लोकको एउटा शास्त्र बनाऊ। शास्त्रम तत षोडश सहस्रकम, 16,000 मन्त्रहरूले भरिएको एउटा शास्त्र बनाऊ, जुन शास्त्र चाहिँ श्रुति स्मृति वर्णाश्रम धर्मको विरुद्ध होस्। श्रौत स्मार्त विरुद्धम च वर्णाश्रम विवर्जितम, वर्णाश्रम धर्मबाट विरुद्ध होस्, अर्थात् तोसँग मेल खाने नहोस्। जुन सनातन धर्मशास्त्रहरूले जसरी वर्णन गरिएका छन् त्यो भन्दा अलग होस्। अनि त्यति मात्रै नभएर कस्तो किसिमको होस्, अपभ्रंशमयम शास्त्रम, अपभ्रंश भाषामा लेखिएको होस्। अपभ्रंश भनेको मतलब जो भ्रंश मतलब केही मतलब बिग्रिएको, केही टुटेको, केही अलिकति जुन पहिलेको मूल स्वरूप हो त्यो मूल स्वरूप भन्दा अलिक भिन्न भएको अपभ्रंश, त्यसलाई अपभ्रंश भनिन्छ। जस्तो नेपाली भाषा संस्कृतकै अपभ्रंश भाषा भनिन्छ। अपभ्रंश नेपाली संस्कृतका कतिपय शब्दहरू नेपालीमा युज भइरहेका हुन्छन्, प्रयोगमा ल्याइरहेका हुन्छ, तर हुबहु ल्याइएको हुँदैन। यो आफ्नै ढङ्गले यसरी संरक्षित हुन पुगेको। मतलब कई त्यस्ता भाषाहरू छन्, कयौं त्यस्ता भाषाहरू छन् विश्वमा जो मूल भाषाबाट अपभ्रंशित भएर अन्य भाषाहरूको विकास हुन्छ। त त्यही भनेर यहाँ भनिएको छ अपभ्रंश भाषामा लेखिएको होस् र त्यो ग्रन्थ चाहिँ कर्मवाद परको होस्। कर्म मतलब ध्यान, ज्ञान र कर्म, यी तीनटा योग बताइएको छ। ध्यान योग, कर्मयोग र ज्ञान योग। भक्ति योग मतलब गीताको आधारले त कई योगहरूलाई त्यहाँ वर्णन गरिएको छ, तर यहाँ भनिएको छ कर्मवादलाई चाहिँ फोकस गरेको यो शास्त्र हुनु पर्यो। र म तिमीलाई शास्त्र निर्माणको शक्ति पनि यहाँ दिँदैछु। त्यस्तो किसिमको शक्ति तिमीले त्यो शास्त्र निर्माण गर्न सक्नेछौ र अनेक प्रकारको माया पनि तिम्रो आधीनमा म गराइदिन्छु। मसँग भएका जति पनि मायाहरू छन् ती मायावी शक्तिहरूलाई पनि तिमीमा आदान गराइदिन्छु र यो शास्त्र अगाडि गएर प्रचार पनि हुनेछ। त्यो पनि अहिलेदेखि तिमीले गरेको मेहनत फलदायी हुनेछ। यो पनि भगवान विष्णुले बताइदिनु भयो। हामी सबै मेहनत त गर्छौँ, मेहनतको फल पनि हामीले प्राप्त गर्यौँ भनेदेखि हामीलाई सन्तोष हुन्छ। तपाईहरु यो कथा सुनिराख्नु भएको छ, अब सुनेरै नि आनन्द लिइराख्नु भएको छ भनेदेखि मेरो मेहनत तपाईहरुसँग पुग्न सको, त्यो आफूलाई आफ्नो धन्य भएको आफूले महसुस हुन्छ। त्यस्तो अवस्थामा या त्यही भन्दै हुनुहुन्छ यो तिम्रो गएर धर्म यो शास्त्र पनि प्रचार प्रसार हुनेछ, अर्थात् यसले व्यापकता लिनेछ भविष्यमा गएर। यो पनि भगवान विष्णुले भनिदिनु भयो। यति भनिसकेपछि भगवान विष्णुले माया शास्त्रहरू अब यहाँ धमाधम उहाँलाई शिक्षा दिन थाल्नुभयो, जसमा चाहिँ स्वर्ग नरक सबै यहीँ छन् र स्वर्ग नरकको जुन परिकल्पना छ वेदले जसरी वर्णन गरेको छ ती होइनन्, यिनै छ जो छ आफ्नै इर्द गिर्दमै छ, आफ्नै आम्ने सामने नै छ। स्वर्ग पनि यही छ, नरक पनि यही छ आदि इत्यादि भनेर भगवान विष्णुले यहाँ संक्षेपमा माया शास्त्रको कसरी रचना गर्ने
भनेर त्यसरी यहाँ शिक्षा दिनुभयो। अब यसको व्यापक रूपले व्याख्या अगाडि आउँदैछ, ती हामी चर्चा गर्नेछौँ। मायाशास्त्रमा के लेखिएका छन्, कसरी त्यो मायाशास्त्रको रूपमा परिणत भयो, त्यसको यहाँ अगाडि विशेष रूपले त्यसैको श्रृङ्खलाकै चिन्तन हुनेछ, ती हामी चिन्तन गर्नेछौँ। त भन्नको अर्थ त्यो भगवान विष्णुले चाहिँ मायाशास्त्रको सार संक्षेपको शिक्षा उहाँलाई प्रदान गर्नुभयो र फेरि भन्नुभयो अब तिमी त्रिपुरवासी दैत्यलाई मोहित गर र उनीहरूलाई दीक्षित गरी तामस धर्मको प्रचार गरी श्रौत स्मार्त विहीन उनीहरूलाई गराऊ र मेरो आज्ञाले तिमीलाई केही दोष लाग्ने छैन भनेर यहाँ भगवान विष्णुले भन्नुभयो। र त्यही कुरो यहाँ सनत कुमारजी व्यासजीलाई सुनाइराख्नु भएको छ। मोहनीयाय मे दैत्या सर्वे त्रिपुरवासिन मदाज्ञायन दोषास्ते भविष्यति महामते। मेरो आज्ञाले केही दोष हुने छैन। अब तिनीहरू सबैलाई तामस धर्मको प्रचार अर्थात् श्रुति स्मृति धर्म विरुद्ध जुन जाइन्छ त्यो चाहिँ तामस धर्म हो भनेर यहाँ स्पष्ट भनिएको छ। किनभने तामस धर्म त्यसैलाई नै भनिएको हो। सत्व रज तम हुन्छन्, सत्व रज नभएर तामस मतलब तम धर्मको चाहिँ विकासका लागि त्यो श्रुति र स्मृति ग्रन्थहरूले अभिव्यक्त नगरेका जुन प्रसङ्गहरू छन् त्यस्ता किसिमको प्रसङ्गहरूलाई धर्म मतलब शास्त्रको ढिन्डोडा दिँदै जुन प्रचार प्रसार गरिन्छ त्यस्तो किसिमको धर्मलाई चाहिँ तामस धर्म मानिएको हो। र त्यही भनेर भन्नुभयो कि मेरो आज्ञाले गर्दा तिमीलाई केही दोष हुने छैन, यो कार्य गर भनेर यसरी भन्नुभयो। त्यसपछि त तिमी आफ्नो शास्त्र सहित पछाडि गएर यो मरुस्थलीमा रहनु, पछि गएर र कलियुग प्रारम्भ भएपछि आफ्नो धर्म र शास्त्रको शिष्य प्रशिष्यमा तिमीले प्रचार गर्नुपर्ने हुन्छ र मेरो आज्ञाले तिमीलाई कुनै कतै अव्यवधान हुने छैन र अन्त्यमा मेरै स्वरूपमा तिमी लय प्राप्त गर्नेछौ। यसरी भनेर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। ततश्चैव पुनर्गत्वा मरुस्थल्यां त्वया विभो स्थातव्यां च सधर्मेण कलिर्यावत् समां व्रजेत। अब त्यस पछाडि अब के घटना घटो अब त्यसको वर्णन यहाँ अगाडि गरिँदैछ। सनत कुमारजी भन्नुहुन्छ त्यस पछाडि अरिहनले माया शास्त्रको अब रचना प्रारम्भ गरे र आफू सदृश उनले 4 शिष्यलाई पढाए। ती 4 जनालाई गुरुको पदवी पनि उनले प्रदान गरे। अब ती 4 जना को थिए यहाँ वर्णन गरिएको छ। चत्वारो मुण्डिना स्थित धर्म पाखण्डमाश्रिता यथा गुरु तथा यूयं भविष्यथ मदाज्ञया। मेरो आज्ञाले अब अरिहनले भन्दैछन् मेरो आज्ञाले म जस्तो छु त्यस्तै किसिमको तिमीहरू स्वरूपको प्राप्त गर। अर्थात् म जस्तो छु, गुरु जस्तो हुन्, गुरुले जस्तो किसिमको धर्मको अनुसरण अनुगमन गर्नुहुन्छ त्यस्तै किसिमकै शिष्य प्रशिष्यहरूले गर्ने गर्छन्। आज पनि त्यो प्रथा त्यो संस्कार हामी जहाँ जहाँ देख्छौँ त्यस्तो किसिमको प्रचार प्रसार भइरहेको हामीले देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। अब कसैका वस्त्रहरूले चिनिन्छ, जस्तो ब्रह्मकुमारीहरूले सफेद कपडाहरू धारण गर्ने विशेष रूपले गर्नुहुन्छ। अब त्यस्तै गरी अन्य अन्य धर्महरूका अन्य अन्य वस्त्रहरूका हुन्छन् अनि तिलक लगाउनेका पनि प्रथाहरू आफ्ना आफ्ना ढङ्गका हुन्छन्। त्यो गुरु परम्पराबाट जसरी आइएको हुन्छ शिष्य प्रशिष्यले पनि त्यस्तै अनुगमन अनुसरण गर्छन्। यहाँ पनि त्यही अरिहनले त्यही भनिरहेका छन्, म जस्तो छु त्यस्तै किसिमको तिमीहरूलाई स्वरूप प्राप्त र म जति शक्तिशाली छु त्यही शक्ति पनि तिमीहरूलाई म प्रदान गर्दैछु भनेर 1बाट 4 हुन पुगे। र ती शिष्यहरूका पनि हातमा भिक्षा पात्र थियो, मुखमा पट्टी जसरी प्रकट भएका थिए त्यस्तै किसिमका यिनीहरू पनि भए। मलिन वस्त्र धारण गरेका, मौन व्रती र कुचो हातमा लिएका, चिबी हिंसा भएले बिस्तारै बिस्तारै हिँड्ने गर्दथे यिनीहरू। र तिनीहरूको नाम चाहिँ के थियो भनेदेखि ऋषियाति किरिया और उपाध्याय, त्यसैको यहाँ वर्णन गरिन्छ। ऋषियाति तथा किरिया उपाध्याय इति स्वयं इमान्यापि तु नामानि प्रसिद्धानि भवन्तु। तिमीहरूको नाम चाहिँ यो हुनेछ, एकजनाको ऋषि, अर्कोको यति, तेस्रोको किरिया, चौथोको उपाध्याय र पहिलोको अरिहन।
यसरी 5 यिनीहरू हुन पुगे र त्यस पछाडि अरियन आफू जस्तै 4 शिष्यलाई लिएर ऋषि भेषमा अब त्यस पछाडि भगवान विष्णु र शिवजीलाई स्मरण गर्दै उहाँहरूकै आशीर्वाद लिएर अब त्रिपुर नगरमा उनी प्रवेश गरे आफ्ना 4 शिष्यलाई लिएर र आफ्नो माया फैलाउन थाले। किनभनेदेखि एकजनाले चाहिँ ऋषि मतलब गुरु बन्ने, अरू 4 जना चाहिँ शिष्य बनेर त्यसरी, किन वहाँ त अब कोही पनि तुरुन्तै जाने साथ कोही पनि शिष्य हुने थिएनन्। त्यसैले अब यहाँ यिनीहरू 4 जना नि यो गुटबन्दी बाँधेर यिनीहरू यहाँ भित्र प्रवेश गरेका हुन्। अनि प्रवेश गरेर एकजना चाहिँ गुरु बन्ने, अरूलाई चाहिँ शिष्य बनाउने, अनि त्यो शिष्य बनाएर शिष्यलाई प्रचार प्रसार गर्ने, आफ्नो एक ठाउँमा बसेर त्यसरी प्रचार प्रसार गर्ने। बिस्तारो बिस्तारो ती 4 जना आफ्ना घर घरमा, मतलब जो त्रिपुरवासीहरूका घर घरमा जाने, त्यस्तो आदि भिक्षा माग्ने क्रममा भिक्षा पात्र लिएर त्यसरी जाने आदि इत्यादिका कार्यहरू अब उनीहरूले बिस्तारो बिस्तारो गर्दै त्रिपुरभित्र अब यसरी गर्न थाले। आफ्नो मायालाई उनीहरूले फैलाउन थाले। तर नगरवासीको नित्य शिवार्चन गरेको हुनाले त्यसको प्रभावले गर्दाखेरि मायाले मूर्त रूप उनीहरूले लिन सकेनन्। किनभने जहाँ सनातन धर्म एकदम दृढ सङ्कल्पित भएर अगाडि बढेको छ, त्यहाँ अन्य धर्महरूले छुन सक्दैन, स्पर्श गर्न सक्दैन र गरिहाल्यो भने पनि त्यसको असर हुँदैन। त्यही स्थिति नै यहाँ सिर्जना भयो। अनेक उनीहरूले कोसिस गरे, निकै समय लगाए र पनि सबै एकपछि अर्को उनीहरू विफल हुँदै गए। त्यस पछाडि त उनीहरू उदासीन हुन पुगे। अब के गरौँ, भगवान विष्णुले यस्तो कार्यलाई सुम्पिनु भयो, यस्तो कठोर कार्यका लागि त हामीले त सम्भव गर्न यसलाई पार लाउन सक्यौँ न भनेर बडा चिन्तित हुन पुगे र भगवान विष्णुलाई नै सम्झिए। हे प्रभु, तपाईँले मलाई उत्पन्न गराएर यहाँ पठाउनु त भयो, हामीले कोसिस पनि गऱ्यौँ, तर अब सम्भव हुन सकेन। अब के गरौँ, कसो गरौँ भनेर किम कर्तव्य विमूढमा पुगे। त्यस पछाडि भगवान विष्णुले पनि शिवलाई स्मरण गरे र आज्ञा पाएर अन्तिममा भगवान विष्णुले नारदजीलाई स्मरण गर्नुभयो। अब यहाँ नारदजीलाई भगवान विष्णुले स्मरण गर्न साथ नारदजी भगवान विष्णुको सम्मुख उपस्थित हुन पुगे र विष्णुले नारदजीलाई आज्ञा दिँदै भने, हे नारद, म शिव आज्ञाले तिमीलाई त्रिपुरमा जान अनुरोध गर्दैछु। त्यहाँ मेरा शिष्य सहित एक ऋषि पुगिसकेका छन्। ती नगरलाई मोहित गर्नु छ, त्यसैले त्यस कार्यका लागि तिमी सहायक बन। कुनै पनि हालतले तिनीहरूलाई गएर अब हौसला देऊ, उनीहरूलाई त्यो कार्यका लागि, माया शक्तिको प्रचार प्रसारका लागि तिमीले अब यसका लागि मेरुदण्ड भएर कार्य सम्पन्न गर। त्यसैले तिमीलाई मैले सम्झेको हुँ, बोलाएको हुँ भनेर यसरी भगवान विष्णुले भनिसकेपछि अब अगाडि के भयो भनेदेखि विष्णुको आज्ञा पाएपछि नारदजी त्यस पछाडि भगवान विष्णुलाई प्रणाम गर्दै त्रिपुरमा पुगे र मायावी ऋषिहरूलाई उनीले भेटे र विधिवत रूपले उनले दीक्षा पनि लिए उनीहरूसँगै बसेर र दैत्य समीप त्यस पछाडि नारदजी पुगे र कुशल क्षेम प्रश्नोत्तरपछि नारदजीले दैत्यहरूलाई भने, क्वचित समागतश्चात्र यति धर्म परायण सर्व विद्या प्रकृष्टो हि वेद विद्या परान्वित भनेर नारदजीले अब त्रिपुरका स्वामीहरूलाई भन्न थाले। के भने भनेदेखि तपाईहरुको नगरमा कोही धर्म परायण, सबै विद्याको ज्ञाता, प्रकाण्ड विद्वान, सबै धर्मशास्त्रहरूको ज्ञाता, त्यति मात्रै नभएर परा विद्याको ज्ञाता, वेदमा त एकदम यस्तो छ तिनीहरूको वेद उच्चारण गर्ने जुन शैली जुन छ त्यो शैली विचित्र किसिमको छ। त्यस्ता ऋषिहरू पो तपाईहरुका नगरमा मैले भेटेँ। म त घुम्दै आएको थिएँ, यहाँ मैले धेरै धर्म देखेको थिएँ, तर यस्तो किसिमको धर्म चाहिँ भने मैले कहीँ आजसम्म कहीँ कतै मैले देखेको थिइनँ। अब किन नहोस्, आजसम्म यस्तो धर्मको प्रचारै भएको थिएन। योभन्दा अगाडि सबै सनातन धर्म नै थियो, अब यस पछाडि नै यो धर्म विर्मुख पथभ्रष्ट हुँदै गएको। त्यसैले नारदजीले सत्य कुरो गरिराख्नु भएछ। त्यसैले भन्नुहुन्छ मैले यस्तो किसिमको धर्म आजसम्म देखेकै थिइनँ। त्यस्तो किसिमको विचित्र किसिमको धर्म
त्यसलाई अनुगमन गर्नेवालाहरू यस्ता। मैले त त्यस्तो देखेर आएँ। तिनीहरूको सनातन धर्मबाट त म अत्यन्तै प्रभावित भएँ र मैले त तुरुन्तै उनीहरूसँग बसेर दीक्षा ग्रहण गरिहालेँ। मैले त उनीहरूसँग कण्ठी बाँधेँ, उनीहरूसँग मैले दीक्षा ग्रहण गरेँ। उनीहरूले अपनाएको धर्मलाई मैले पनि अपनाएँ। मलाई त एकदम राम्रो लाग्यो। मलाई त एकदमै भित्रैदेखि म प्रसन्न भएँ र यस्तो मलाई त आकर्षित त्यो धर्मले गर्यो, जसको कारणले गर्दाखेरि त म उनीहरूको शिष्य नै भएँ। अब तपाईँहरूको पनि यदि मन भएदेखि गएर भेट्दा हुन्छ, मिल्दा हुन्छ भनेर यसरी नारदजीले बताइदिनु भयो। तद्धर्मस्य महाराज ग्राह्या दीक्षा त्वया पुनः। तपाईँलाई उचित लाग्यो भनेदेखि तपाईँहरूले पनि दीक्षा लिँदा हुन्छ। सरल खालका छन् उनीहरू। उनीहरूले दीक्षा दिनमा आनी गरेनन्। मैले पनि धेरै पहिले त मैले पनि हिचकिचाएँ, मलाई दीक्षा दिन्छन् कि दिँदैन, म योग्य हुँ कि हुँन भनेर आदि इत्यादि मैले धेरै सोच्दै मैले उनीहरूलाई भने। तर त्यस्ता खालका रहेन रहेछन्, सहज खालका रहेछन्, सरल खालका रहेछन् र मलाई त उनीहरूले दीक्षा दिए। तपाईँहरू पनि यदि इच्छा भएदेखि पहिले परख्नुहोस्, उहाँहरूलाई बुझ्नुहोस्, यदि ठिक लाग्यो भने लिँदा हुन्छ भनेर यसरी नारदजीले यी दैत्यहरूलाई आगो लगाइदिए। नारदजीको कामै त्यही हो नि त। नारदजीमा चाहिँ त्यो गुण छ, अब आगो पनि लगाइदिनुहुन्छ, त्यसलाई निभाउन पनि जान्नुहुन्छ। हामी चाहिँ नारद जस्तो शिल्पी छौँ न, आगो लगाउन मात्रै जान्छौँ, बुझाउन चाहिँ जान्दैनौँ। फरक यति नै छ। अब नारदजीले यहाँ दैत्यहरूलाई आगो लगाइदिनु भयो। त्यस पछाडि दैत्यहरू मोहित हुन पुगे। नारदजीले पनि दीक्षा लिनुभएको भनिसकेपछि सामान्य यी ऋषिहरू पक्कै होइनन्, ती त साक्षात महापुरुष नै हुनुपर्दछ, जो हाम्रो कल्याण गर्नका लागि यो त्रिपुरमा आएका हुन् भन्ने सोचेर अब दीक्षित हुने अभिलाषा बोकेर ती अरिहनको समीप तिनीहरू चाहिँ सबै अब याचना गर्दै त्रिपुर मतलब त्रिपुरका जुन महाराज थिए, तिनैपुरमा जुन रहने तारकासुरका पुत्रहरू त्रिपुरासुर, यिनीहरू उहाँ पुगे र त्रिपुराधिपले अब पुगिसकेपछि प्रणाम गरे। साष्टाङ्ग दण्डवत प्रणाम गरिसकेपछि उनीहरूले प्रार्थना गर्दै भने, दीक्षा देया त्वया मह्यं निर्मलाशय भूरिशे, अहं शिष्यो भविष्यामि सत्यं सत्यं न संशय। हामीलाई पनि दीक्षा प्रदान गर्नुहोस्। हे ऋषि, तपाईँ निर्मला आशयवाला हुनुहुन्छ। जहाँ निर्मल हुन्छ त्यही नै भगवानको वास हुन्छ। निर्मल मनमयी सोई मयी बाबा भगवान भन्नुहुन्छ रामचरितमानसमा, जहाँ निर्मल मन छ त्यही नै भगवानको वास हुन्छ। जहाँ निर्मल छैन त्यहाँ भगवान वास गर्न आउनुहुन्न। त्यसैले आफ्नो मनलाई निर्मल बनाउनु पर्यो। मलयुक्त मनमा आएर भगवान बस्नुहुन्न, मललाई निर्मल बनाउनु पर्यो। भगवान त खाली ठाउँमा मात्रै आएर बस्नुहुन्छ। मनमा अनेक प्रकारका, बुद्धिमा, दिमागमा, ये सबै इन्द्रियमा अनेक प्रकारका वासनाहरू हुनु भनेकै मल हुनु हो। मल भनेको मैलो हो, गन्दा हो, दुर्गन्धयुक्त हो। त्यसैले मल हटिसकेपछि, निर्मल भइसकेपछि मात्रै भगवान बस्नुहुन्छ। भगवान आउनुहुन्छ। जति बेला बोलायो त्यति बेलै आउनुहुन्छ। जहाँ भनौ त्यहीँ आइदिनुहुन्छ। तर हामी त्यो निर्मल बन्ने कोसिसमा लागेका हुँदैन। हामी त जति सक्दो मललाई नि बटोर्ने, मललाई नि एकट्ठा गर्ने, त्यसैमा हामी लागि परिरहेका हुन्छौँ। त्यसैले त भगवानको हामी यत्रो भक्ति, आराधना, पूजन, अर्चन, उपासना गर्दा पनि भगवानले हामीलाई कृपा गरिराख्नु भएको हुन्न। बिहानभरि हामी लाएर पूजा गर्छौँ अनि दिनभरि संसारका अनेक प्रकारका व्यक्तिहरूसँग टीका टिप्पणीदेखि लिएर आफ्ना कारोबार, झुट, छल, कपट आदि, रिश्वतखोरी, घुसखोरी आदि सबै कार्यहरू गर्छौँ। फेरि बेलुका आएर भगवानलाई यसो प्रणाम गर्छौँ। बिहान उठेर पनि त्यही प्रणाम गर्छौँ। कतिपय त के पनि गर्छौँ भने
भगवानलाई नै मागेर हामी जान्छौँ, निस्किन्छौँ। आज त्यसमा अहिले घुस लिनुपर्ने छ, अहिले कुनै अख्तियारले त नपक्रियोस् है, हे प्रभु मलाई बचाइदिनुहोस्, मैले घुस राम्ररी लिन सकौँ भनेर पनि कतिपय त घर भगवानलाई प्रणाम गर्दै निस्किनुहुन्छ। अब यस्ता पहिले नै आशय नै भगवानसँग निर्मल युक्त आशय लिएर प्रार्थना गरिसकेपछि भगवान कहाँ सहायक हुनुहोस्, त्यसैले निर्मल बन्नु पर्दछ। यहाँ त्रिपुराधिपहरूले त्यही भनेर प्रार्थना गरे, तपाईँ निर्मल आशय ऋषि हुनुहुन्छ, हामीले त तपाईँको गुणानुवाद नारदजीबाट पो सुन्यौँ, हामीलाई त थाहै थिएन, यत्रो समय व्यतीत भयो, हामीले त तपाईँसँग भेटै गर्न पाएका छैनौँ। आज हामीले आफ्नो सबै काम कारोबार सबै छोडेर तपाईँ भएको आयौँ, अब तपाईँको हामी शिष्य बन्न तयार छौँ। अहम शिष्यो भविष्यामि, म शिष्य हुनलाई तयार छु। सत्यम सत्यम न संशय, यसका लागि सत्य हो, संशय गर्नु पर्दैन भनेर यसरी त्रिपुराधिपले त्यसरी प्रार्थना गरिसकेपछि अब अरिहनले के भने भनेदेखि मेरो आज्ञालाई सर्वदा पालन गर्ने भए मात्र म दीक्षा दिनेछु, नत्र भने म दीक्षा कसैलाई दिन्न। जसले आज्ञाको पालन गर्दैन, शिरोध जो अनुगमन अनुसरण गर्दैन, त्यस्तालाई दीक्षा दिएर केही फाइदा छैन। क्वालिटी युक्त हुनु पर्यो, क्वान्टिटी हामी चाहँदैनौँ। धेरै शिष्यहरू बनाउनका लागि म उत्साहित छुइनँ, तर एउटै मात्रै शिष्य भयो भने पनि जसले अनुसरण आज्ञालाई पालन गर्छ त्यसैले नि कल्याण गर्छ। एकः चन्द्रतमो हन्ति न च तारागणोऽपि च, जसरी आकाशमा अनेक तारा बीचमा एक्लै चन्द्रमा हुँदाखेरि सबै जगतलाई प्रकाशित गर्न सक्छन्, त्यसै गरी धेरै ताराहरू भएका शिष्यहरू चाहिएको छैन। एउटा चन्द्रमा स्वरूप शिष्य नि भयो भने पनि सबै ताराहरूलाई माफ गर्न सक्छ भनेर पो यसरी अब अरिहनले आफ्नो कुराहरू राख्नुभयो। र मात्रै यदि त्यस्तो किसिमको आज्ञालाई पालन गर्ने हो भने मात्रै म दीक्षा दिन्छु, नत्र भने त म दिन सक्दिनँ। तदा देया मया दीक्षा नान्यथा कोटि यत्न, नत्र भने त करोडौं यत्न गर्नुभयो, कोटि भन्नाले करोडौं यत्न प्रयास गर्नुभयो भने पनि म दिन्दैन, म त्यति सस्तो छुइनँ आदि इत्यादि सबै भन्नुभयो। त्यस पछाडि त त्रिपुराधिपले पनि भने तपाईँको आज्ञालाई कहिल्यै पनि हामी उल्लङ्घन गर्ने छैनौँ, जो आज्ञा हो त्यही जे आज्ञा दिनुहुन्छ त्यही नै हामी गर्न तयार छौँ। यथाज्ञां दास्यसि त्वं हि तत्तथैव न चान्यथा, तदाज्ञानोल्लङ्घयिष्ये सत्यम सत्यम न संशय, तपाईँको आज्ञालाई कहिल्यै उल्लङ्घन गर्ने छैनौँ अनि जे आज्ञा दिनुहुनेछ त्यो सबै हामी गर्नेछौँ, त्यसैको अनुसरण अनुगमन गर्नेछौँ, हामीलाई दिनुहोस् दीक्षा भनेर यसरी त्रिपुराधिपले फेरि प्रार्थना गरे। यसरी प्रार्थना गरिसकेपछि दैत्यले वचनबद्ध उनीहरूको सुनिसकेपछि अरिहन खुसी हुन पुगे, मनमै सोच्न पुगे, यसै कार्यका लागि त यहाँ आएको हुँ। अब कार्य मैले यही चाहेको त थिएँ। त्यस पछाडि आफ्नो मुखमा त पट्टी बाँधेका थिए, वस्त्र हटाएर अनि विधिवत उनले दीक्षा दिए र त्रिपुरले दीक्षा ग्रहण गरेपछि सबै त्रिपुरवासीहरू नि दीक्षित स्वतः हुन पुगे। र त्यसैले भनिएको छ दैत्यराजे दीक्षिते च तस्मिन् सहजे मुने सर्वे च दीक्षिता जाता तत्र त्रिपुरवासिना, सबै दीक्षित हुन पुगे। जब प्रमुखले नि दीक्षा लिइसकेपछि सबै त्रिपुरवासीहरू नि दीक्षित हुन पुगे। त्यसैले भनिन्छ नि जो मुखिया हुन्छ त्यो मुखियाले जस्तो किसिमको कार्य गरो त्यही किसिमको अनुसरण अनुगमन अरूले गर्ने गर्छन्। यथा राजा तथा प्रजा भनिन्छ नि, जस्तो राजाले राज्य सञ्चालन गर्ने हो, नीति नियमका निर्माणहरू गर्ने हो, त्यही अनुसारकै अनुगमन पालन
अरूले गर्नुपर्ने हुन्छ। त्यही स्थिति नै यहाँ पनि भयो। त्रिपुरले नि दीक्षा लिइसकेपछि, त्रिपुरासुरले नि दीक्षा लिइसकेपछि सबै त्रिपुरवासीहरू नै दीक्षित हुन पुगे। अर्थात् मायावी शास्त्रका लागि अब सबै तयार हुन पुगे। अब त्यस पछाडि के घटना घट्यो त्यसको वर्णन अगाडि गरिँदैछ। त्रिपुराधीप दीक्षित भएपछि गुरु अरिहन्तद्वारा कर्मवादको अब शिक्षा यहाँ पढाउन थाले। मैले पहिले भनिदिएको थिएँ नि कर्मवादको शिक्षा के हो, अब त्यसको कसरी पढाए आदि इत्यादिका अब यहाँ प्रसङ्ग यहाँ वर्णन गरिन्छ। जो मायावी शास्त्र थियो जसमा 16,000 मन्त्रहरूले रचित गरिएको जो शास्त्र थियो, त्यो शास्त्रभित्र के लेखिएका थिए, के प्रसङ्गहरूलाई वर्णन गरिएका थिए, जसमा कर्मवादलाई विशेष रूपले जुन महत्त्व दिइएको थियो, ती कर्मवाद भनेका के हुन् आदि इत्यादि प्रसङ्गहरूको जुन वर्णन छ त्यो 16,000 शास्त्र मन्त्रहरूको शास्त्रमा, त्यही शास्त्रको चाहिँ अब यहाँ उनले अब यहाँ दीक्षा दिने क्रम, दीक्षा दिइसकेपछि उनीहरूलाई पढाउन थाले, शिक्षित गर्न थाले। अब ती के हुन् आजको जीवनमा पनि हामीले यसलाई सोच्नु अनुभव गर्नु सान्दर्भिक हुन्छ। अब यहाँ कर्मवादको शिक्षा उनले पढाउन थाले। के थियो त कर्मवाद? आउनुहोस् अब यसको चिन्तन मनन गरौँ। अरिहन भन्नुहुन्छ अब यहाँ त्रिपुराधीपलाई कर्ता र कर्म रहित यो संसार अनादिकालदेखि चल्दै आएको छ। यहाँ कर्ता पनि छैन, कर्म पनि छैन, त्यसरी नै चल्दै आएको छ, जो स्वयं प्रकट भएर नष्ट हुन्छ। हामी भन्छौँ नि ईश्वर कर्ता हो, उसैले नै सबै कार्य गरिरहेको हुन्छ भनेर हामी भन्छौँ। वेदले त्यही भनेको छ, शास्त्रले त्यही भनेको छ। तर कर्मवादले के भन्छ भनेदेखि यहाँ कर्ता पनि छैन, कर्म पनि छैन, यो अनादिकालदेखि संसार यस्तै चल्दै आएको हो, स्वयं प्रकट हुन्छ, स्वयं नाश हुन्छ। जसरी हामी जन्मिन्छौँ, मृत्युको प्राप्त हुन्छौँ, त्यही अनुसारले नै यो संसार चलिरहेको हुन्छ भन्ने यो कर्मवादको सिद्धान्त हो। अब यहाँ कर्मवादका सिद्धान्तहरूलाई नि वर्णन गरिएको छ। यो ब्रह्मादेखि कीट पर्यन्त जसले शरीर धारण गरेका छन् तिनीहरूमा आत्मा नै ईश्वर हो, अर्को कुनै ईश्वर छैन। आफूभित्र रहेको जुन आत्मा नै परमात्माको स्वरूप हो, आत्मा नै ईश्वर हो, ईश्वर भन्ने चिज अलग्गै छैन। यो कर्मवादको सिद्धान्त हो। ब्रह्मा विष्णु महेशी सबै शरीरधारीका नाम मात्रै हुन्। जस्तो तपाईँ हामीको नाम, तपाईँ हाम्रो नाम छ, त्यही अनुसारका यिनीहरूका पनि नाम मात्रै हुन्। यी कुनै त्यस्ता उच्च कोटिका त्यस्ता महापुरुष होइनन् यिनीहरू भनेका। यी भनेका सबै शरीरधारीका यिनी नाम हुन्। जसरी हामी समाजमा कसैलाई हामी धेरैको नाम भगवान विष्णुका मतलब धेरैका नाम भगवानका नाम हुन्छन्। कसैका नाम नारायण हुन्छन्, कसैका नाम देवदत्त हुन्छन्, कसैका नाम देवराज हुन्छन्, कसैका नाम विष्णु नै हुन्छन्, कसैका नाम कृष्ण हुन्छन्, कसैका नाम श्याम हुन्छन्, कसैका नाम राम हुन्छन्। यी सबै नाम भनेका जसरी हामी संसारमा एकअर्कालाई जसरी नाम हामी उच्चारण गर्छौँ, त्यस्तै जुन ब्रह्मा विष्णु महेश आदि इत्यादि जुन देवताहरूका नाम छन्, ती नाम भनेका पनि केवल शरीरधारीका नै नाम हुन्। जस्तो तिम्रो र हाम्रो नाम छ त्यस्तै किसिमका यी नामधारी मात्र हुन्। जसरी हाम्रो शरीर नष्ट हुन्छ त्यसरी नै ब्रह्मादेखि कीट पर्यन्तको शरीर पनि नष्ट हुन्छ। अनि सबै देहधारीमा आहार निन्द्रा भय मैथुन आदि समान रूपले हुन्छ। त्यसरी भनिएको छ न, आहार निन्द्रा भय मैथुनम च समानमेतत् पशुभिर नराणाम। पशु र नरहरूमा आहार मैथुन निन्द्रा भय यी सबै समान हुन्छन्। त्यसैको यहाँ सनत कुमारजी भन्नुहुन्छ, आहारो मैथुनम निन्द्रा भयम सर्वत्र यत् समम। सबैलाई हुन्छ, सबैले खानै पर्ने हुन्छ, चाहे त्यो ब्रह्मा नामको होस् कि विष्णु नामको होस् कि चाहे रुद्र नामको होस् कि यी सबैले खानै पर्ने हुन्छ। आहार सबैले लिनुपर्ने हुन्छ, मैथुन सबैले गर्नुपर्ने हुन्छ, निन्द्रा निदाउनु सबैले पर्दछ, भय सबैलाई नै हुन्छ। त्यसरी सबैलाई समान रूपले नै वितरण गरिएको छ। कसैका सैकडौँ घोडा भएर पनि के गर्नु, उपयोगमा केवल एउटा मात्रै घोडा उसले युज गर्दछ। आफूसँग गाडीहरू छन्, पहिलेको जमानामा त घोडा हात्तीहरूमा सवार हुन्थे, अब आजकल त गाडीहरू राखिन्छन्।
ती गाडीहरू अब धेरैवटा गाडी भए पनि के गर्नु, युज गर्ने बेला एउटै गाडीले नि भइहाल्छ। जुन निन्द्रा पलङमा सुतेर आउँछ त्यही निन्द्रा जमिनमा सुत्दा पनि हामीलाई आउँछ। जब निन्द्रै आइसकेपछि त मान्छे भनिन्छ नि, कतिपय त उभिँदा उभिँदै पनि निदाउँछन् भनेर भनिन्छ। कुर्सीमा बसेका छन्, बसी बसी निदाइरहेको हुन्छ। कतिपय त हामीले त्यस्ता देखि पनि रहेका हुन्छन्, कहीँ कहीँ त्यस्ता सामाजिक सञ्जालहरूमा राखिरहेका हुन्छन्। खास तौरले अफिसहरूमा काम गर्ने कर्मचारीहरूका ती निदाइरहेका त्यस्ता तस्विरहरू हामी कहिले काहीँ देख्छौँ नि, तो कसैले हालेका हुन्छन्। भन्ना मतलब जब निन्द्रा आइसकेपछि त जहाँ जस्तो अवस्थामा छ त्यही त्यस्तै अवस्थामा निदाइसक्छ। त्यसैले पलङमा सुत्दाखेरि चाहिँ अलग्गै खालको निन्द्रा आउने, कुर्सीमा बस्दाखेरि अलग्गै खालको निन्द्रा आउने, या सोफामा सुत्दाखेरि अलग्गै खालको निन्द्रा आउने, या जमिनमा सुत्दा अलग्गै निन्द्रा, ती निन्द्राका प्रकार हुँदैन। निन्द्रा आइसकेपछि आयो त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यही भनिएको छ, पलङमा सुतेर जुन निन्द्रा आउँछ त्यही निन्द्रा पनि जमिनमा सुतेर आउँछ। यो कर्मवादको सिद्धान्त हो। अनि बुद्धि विवेकले विचार गर्दा सबै शरीरधारी समान छन्। सबै यसो बुद्धि विवेकले राम्ररी सोच्नु हो भने सबै शरीरधारीहरू सबै समान रूपमा छन्। कोही फरक छैनन्, कोही अलग टाइपका छैनन्। कसैका अब मुख पछाडिपट्टि छैनन्, सबैका मुख अगाडि नै छन्। नाक, मुख, कान, आँखा जहाँ जसरी हुनुपर्ने हो तिनीहरूको ती नै छ। कान यतो मास्तिरतिर या कान यसो कुमतिर गएको छैन। सबैको कान जहाँ हुनुपर्ने हो ती नै त्यसरी धारण गरिएका छन्। र त्यसैले जीवमाथि दया गर्नुपर्छ। जीवलाई रक्षा गर्नु नै त्रिलोकको रक्षा गर्नु हो। एक जीवले अर्को जीवलाई रक्षा गर्नु नै त्रिलोकको रक्षा गर्नु हो। वध गर्नु नै त्रिलोकलाई वध गर्नु हो। त्यसैले अहिंसा परमो धर्म पापात्मा प्रपीडनम। अहिंसा नै परम धर्म हो। कर्मवादको सिद्धान्त हो। कसैलाई वध गर्नु हुँदैन, कसैको नाश गर्नु हुँदैन, कसैको अपक्षय गर्नु हुँदैन, कसैको कुभलो गर्नु हुँदैन। सबै जीवलाई सबैलाई भगवानकै स्वरूप देख्नु पर्दछ। एकअर्कालाई भगवानकै स्वरूप देख्नु पर्दछ। यदि देखियो भनेदेखि नै अहिंसा हुन सक्छ, नत्र अन्त हिंसा भइहाल्छ नि। र यो कर्मवादको सिद्धान्त हो। अनि त्यसै गरी अगाडि भनिन्छ कर्मवादकै सिद्धान्त, कुनै आत्मालाई दुःख दिनु नै पाप हो। कसैको आत्मालाई आफूले दुःख दियो भने त्यही नै पाप हो। पाप भनेको अलग्गै होइन। अनि पराधीन नरहनु नै मुक्ति हो। कसैको अधीनमा नरहनु नै वास्तवमा मुक्ति हो। मुक्ति भन्ने अलग्गै केही चिज छैन। इच्छित पदार्थको भोग गर्नु नै स्वर्ग हो। यहाँ यदि आफूले चाहिएका वस्तुहरू, गाडी बङ्गलाहरू जे चाहिएका छन्, कारोबारहरू जे जस्ता चाहिएका छन्, ती सबै यहाँ उपभोग गर्नु हो भनेदेखि यही नै स्वर्ग हो। आफैभित्र आफ्नै क्षेत्रमै स्वर्ग हामीले उपभोग गरिरहेका हुन्छौँ। त्यसैले आफूले चाहेका वस्तुहरू जसले प्राप्त गर्दै जान्छन् त्यही नै स्वर्ग हो। स्वर्गमा पनि त त्यही त हुन्छ। वेदले त्यही त वर्णन गरेको छ। स्वर्गमा के हुन्छ, जे चाहिन्छ, जे आफूलाई इच्छा लागेको छ त्यो चिज उपभोग गर्न पाइन्छ। यदि त्यस्तो चिज यही नै हामीले उपभोग गर्न सक्यौँ भने त स्वर्ग यही भयो। जसले भोग गर्न आफूले इच्छाएको वस्तुहरू जसले प्राप्त गर्दैन, गर्न सक्दैन, उसले यहाँ नरक भोगिरहेको छ। यसरी बुझ्नु ठिक हुन्छ। हिंसा गर्नाले नरकगामी र अहिंसाले स्वर्गको प्राप्ति हुन्छ। हिंसा गरियो भने त नरक भोग्नु पर्ने हुन्छ। अहिंसा, कसैलाई वध गरिएन भनेदेखि स्वर्गको प्राप्ति हुन्छ। दान पनि अनेक छन्। दानका पनि विभिन्न प्रकारहरू छन्। त्यसमध्येमा पनि सर्वोपरि दान भनेको के हो भनेदेखि अभय दान हो। कसैलाई भय नदिनु नै अभय दान हो। कसैलाई न डराउनु, न धम्क्याउनु, न पीडा दिनु, त्यो नि सर्वोपरि दान हो, अभय दान। र त्यति मात्रै नभएर अरू पनि भनिएका छन् यहाँ। भीतेभ्यश्चा भयं देयं व्याधितेभ्यश्च औषधं देया विद्यार्थिनां विद्या देयान्नं क्षुधातरे तुरे भनिएको छ। भीतेभ्यश्चा भयं देयं, जो डराएको छ त्यसलाई अभय दान दिन सक्नु भनेको सर्वश्रेष्ठ दान हो। त्यसै गरी
जो रोगी छ त्यसलाई औषधि दिनु भनेको सर्वोपरि दान हो। अनि देया विद्यार्थीनम विद्या, जो विद्यार्थीहरूले जुन विद्या प्राप्त गर्न खोजिरहेका छन् त्यसलाई विद्या दिनु भनेको चाहिँ विद्यादान हो। अनि देयम अन्नम क्षुधातुरे, जो भोक आएको छ त्यसलाई अन्न प्रदान गर्नु सर्वोपरि दान हो। हुन पनि त्यही हो, जहाँ जुन चीजको जरुरत छ त्यही चीजको नै प्रदान गर्नु नै श्रेयस्कर दान मानिएको छ। त्यो त वेदले पनि स्पष्ट भनेको छ। जहाँ जुन चीज तपाईले दिएको चीज, हामीले दिएको चीज जसले उपयोग गर्न सक्छ या लिन सक्दछ या तुरन्त त्यसलाई जुनले प्रयोग गर्न सक्दछ त्यही नै सर्वश्रेष्ठ दान मानिएको छ। त्यसैले भनिएको छ स्पष्ट, यही श्री पुराणमै पनि भनेको छ, जहाँ जरुरत छ त्यही दिनुपर्ने हुन्छ। जहाँ पहिलेदेखि नै धन दौलत पर्याप्त रूपमा छ त्यस्तो ठाउँमा दान दिनु केही युक्तिसँग हुँदैन भनेर पनि स्पष्ट भनिएकै छ। त्यसैले यहाँ भनिएको छ, यदि धेरै धन कमाइयो भनेदेखि त द्वादशायतनको पूजा गर्नु पर्दछ। अब यो द्वादशायतन भनेको के हो भनेदेखि बौद्ध धर्ममा यो 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, मन र बुद्धि, यिनीहरूलाई सन्तुष्ट गराउनु नि यिनीहरूकै पूजा गर्नु, यिनीहरूको पूजा भन्नाले यिनीहरूको सन्तुष्टि गर्नुका लागि मात्र धनको व्यय गर्नु नि द्वादशायतन पूजा हो। द्वादश भनेको 12वटा, आयतन भनेका यी हुन्। मन, हाम्रा 5 कर्मेन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय छन्, यिनीहरूले जे चीज चाहन्छन् त्यही चीजहरूको परिपूर्ति आफूले कमाएको धनबाट दिनु भनेकै द्वादशायतन पूजा हो। यो बौद्ध धर्ममा यसको स्पष्ट वर्णन गरिएको छ। र प्रत्येक प्राणीको स्वर्ग र नर्क यही छन्। सुख नै स्वर्ग हो भने दुःख नै नर्क हो। जसले दुःख भोगिरहेका छन् तिनीहरूले यही नै नर्क भोगिरहेका छन्। जसले सुख र आनन्द मस्तमा रहेका छन् ती सबैले स्वर्गको आनन्द यही लिइरहेका छन्। त्यसैले भनिएको छ, यैव स्वर्ग नरको प्राणिनाम नान्यत क्वचित्, सुखम स्वर्गम समाख्यातो दुःखम नरकैव हि। जसले दुःख भोगिरहेको छ उनीहरूले नरक भोगिरहेका छन्। जसले सुख आनन्दमा मस्तमा आफ्नो जीवन व्यतीत गरेका छन् उनीहरू सबै स्वर्गमै यही स्वर्गको आनन्द लिइरहेका छन्। सुख भोग गर्दै जसको मृत्यु हुन्छ त्यसले मोक्ष पाउँछ। कर्मवादको सिद्धान्त अपभ्रंश जुन कर्मवाद थियो त्यसको यहाँ पढाइराख्नु भएछ है। सुख मोक्ष पाउँछन्, कसैको हिंसा गर्नु हुँदैन र त्यसप्रति प्रवृत्ति पनि गर्नु हुँदैन। अनि अग्निष्टोम, अश्वमेध आदि यज्ञमा पशु बलि गरी हवन गर्नाले स्वर्गको प्राप्ति हुँदैन। यो त केवल भ्रम मात्र हो। अरू पशुहरूलाई बलि दिएर अश्वमेध आदि यज्ञमा पशु बलि गरिन्छ। त्यस्ता किसिमका पशुहरूलाई बलि दिएर यज्ञ गरिएकाले स्वर्ग आदि प्राप्ति हुँदैन। त्यसैले ती यज्ञहरू भनेका त केवल भ्रम मात्रै हुन्। वृक्षान् छित्वा पशुन् हत्वा कृत्वा रुदिरकर्दमं दग्धा बन्धोतिलाज्यादि चित्रम स्वर्गोभिलष्यते। वृक्षान् छित्वा, वृक्षहरूलाई छेदन गरेर, अर्थात् दाउरा त चाहियो हवन गर्नका लागि। दाउरा कहाँ ल्याउने भनेदेखि वृक्षहरूलाई नि छेदन गर्नु पर्यो, रुखहरूलाई नि काटेर दाउरा बनिने हो। रुखहरूलाई काटेर दाउरा बनाएकामा पशुन हत्वा, पशुहरूलाई हत्या गरेर रुधिर कर्दमम अर्थात् त्यो उनको रगत र मासुहरूद्वारा त्यसरी हवन गरिएका मतलब त्यस्ता चिजहरूले दग्धा बन्धौ, बलिरहेको आगोमा त्यसरी अर्पण गर्दाखेरि र तिलाज्यादि चित्रम, तिल आज्यादि मतलब जो हवन सामग्री हुन्छ तिनीहरूले अर्पण गरेर स्वर्गको अभिलाषा गर्नु यो मूर्खता मात्रै हो, यो भ्रम मात्रै हो, यो गर्नु उचित होइन भनेर कर्मवादले यो सिद्धान्तले यसरी भनिया छ। र जुन वस्तु आफ्नो शरीरसँग प्रत्यक्ष सम्बन्ध राख्छ त्यसमा नै विश्वास गर्नु पर्दछ, अर्कोमा विश्वास गर्नु हुँदैन। र त्यसै गरी आनन्द नै ब्रह्मको स्वरूप हो। यदि भित्रबाट आनन्द प्राप्त गर्नुभएको छ भने ब्रह्मानन्द तपाईँलाई यही नै प्राप्त भयो। केही अलग्गै तपस्या साधना आराधना गर्नै परेन र अनेक देवताहरूको कल्पना गर्नु नै असत्य हो।
देवता त एकै हुने हुन्, अनेक देवताको कल्पना गर्नु नि असत्य हो। जबसम्म शरीर स्वस्थ छ, बुढापा आएको छैन, त्यति बेलासम्म नै सुखको उपभोग गरिसक्नु पर्दछ। अस्वस्थ शरीर भइसकेपछि, इन्द्रियहरू असमर्थ भइसकेपछि त, वृद्धावस्था भइसकेपछि त सुखको उपभोग गरौँला भनेर राख्नेले मतलब त्यस्तो सुखको उपभोग गर्न पाइने छैन, अर्थात् सकिँदैन। एक समय यस्तो हुन्छ शरीर स्वस्थ हुन्छ, धन हुँदैन। जस्तो बाल्यकालमा हेर्नुहोस्, सबैले हामीले विद्यार्थी जीवनका स्मरण गर्नुहोस्, त्यति बेला हामीसँग धन हुँदैन थियो, शरीर पनि स्वस्थ हुन्थ्यो, समय पनि हुन्थ्यो। अनि कैशोर अवस्थामा आइसकेपछि जब हामी काममा लाग्यौँ, हामीसँग शरीर पनि थियो, धन पनि थियो, तर समय थिएन, किनभने कामले हामीलाई व्यस्तता गराइदियो। जब उत्तरावस्था आउँछ, त्यति बेला हामीसँग पैसा पनि हुन्छ, अथवा धन पनि हुन्छ, समय पनि हुन्छ, तर शरीरले काम गर्दैन। अनि कसरी सुखको उपभोग गर्नु? त्यसैले यहाँ भनिएको छ, जबसम्म शरीर छ त्यति बेलैसम्म गर्नुपर्ने कार्यहरू सबै गर्ने, इन्द्रियहरू दृढ हुने साथ त्यति बेलै जहाँ जहाँ घुम्नु छ, यात्रा गर्नु छ, जे गर्नु छ, ती सबै चिज शरीर हुँदा हुँदै गर्ने। बुढापामा आइसकेपछि तीर्थाटन गरौँला, भजन कीर्तन गरौँला, त्यो नसोच्नु। बुढापा आउनुभन्दा पहिले नि हरिओम हुन्छ कि के टुङ्गुरा। त्यसैले अस्वास्थ्येन्द्रिय वैकल्ये वार्धक्ये तु कुतः सुखम। जब वार्धक्य अवस्था आउँछ त्यति बेला सुख कहाँ प्राप्त हुन्छ। सुखार्थी याचकले आफ्नो शरीर पनि न्यौछावर गर्न पछि पर्नु हुँदैन। त्यसैले जसको जन्म याचकको मनलाई प्रसन्न गर्ने उद्दत हुँदैन, त्यही नि यो पृथ्वीको भार हो, न कि समुद्र वन पर्वत नै भार हुन्। यो शरीर कुकुर कौवा कृमिहरूको आहार हो, भस्म भएपछि समाप्त हुन्छ। यही वेदको वाक्य हो, भस्मान्तम तत्शरीरम च वेदे सत्यम प्रपठ्यते। शरीरको अन्तिम लक्ष्य, अन्तिम बिन्दु भनेको नि खरानी हुनु हो। त्यसैले यो शरीर नै यस्तो किसिमको शरीर वेदले स्पष्ट भनेको छ। लोकमा जो जाति भेद भनिएको छ त्यो पनि सबै असत्य हो। कोही मनुष्य उत्तम र कोही अधम हुँदैनन्, सबै समान हुन्। जो यस्तो सोच्दछन् त्यो केवल भ्रम मात्र हो। यो चाहिँ उच्च हो, यो निम्न हो, यो मध्यम हो भनेर यसरी विभाग गर्ने भनेको त यो भ्रम नै हो। प्राचीन पुरुषहरू भन्दछन्, ब्रह्माको मुखबाट ब्राह्मण, बाहुबाट क्षत्रिय, उरुबाट वैश्य र पाहुबाट शूद्र उत्पन्न भए। यो पनि युक्ति संगत छैन, किनकि एउटै व्यक्तिबाट जन्मेका या प्रकट भएका कसरी चार वर्णमा विभक्त हुन पुगे। जब एउटै शरीरबाट प्रकट भएका छन् भने कसरी अलग अलग वर्णमा आउन पुगे? किनभने वेदले त त्यही भनेको छ, सहस्रशीरेखाः पुरुषः सहस्राक्षः सहस्रपाश भूमिगुं सर्वतस्फृता तीर्थदशाङ्गुलम। जुन सहस्र स्वरूप भगवान विष्णु जुन विराटमय स्वरूपको चिन्तन गरिएको छ, जहाँ भनिएको छ ब्राह्मणोस्य मुखम आसीत् बाहुराजन्य कृतः ऊर्तदस्य यद्वैष पद्मागुं शूद्रो अजायत भनिएको छ। ब्राह्मण चाहिँ त्यो विराटमय स्वरूपबाट मुखबाट प्रकट भए, बाहुबाट क्षत्रियहरू प्रकट भए, अनि उरुबाट मतलब वैश्यहरू प्रकट भए, तल चरणबाट शूद्र प्रकट भए भनेर यसरी भनिएको छ। अब एउटै पुरुषबाट निस्किएका व्यक्तिहरू कसरी अलग अलग वर्णमा हुन पुगे? यो पनि भ्रमयुक्त नै छ, यसरी यहाँ भनिएको छ। त्यसैले मुखम बाहुरु सञ्जातं चातुर्वर्ण्य सहोदितं कल्पनेयम कृता पूर्वे न घटेत विचारत। यसो विचार गरेर सोच्दाखेरि त यो घटना घटे जस्तो आफूलाई महसुस हुँदैन, पच्दैन भनेर भनिरहेका छन्। यदि एउटै नै शरीरबाट चार पुत्र प्रकट भयो भने यिनीहरू कसरी अलग अलग वर्णका हुन पुगे? त्यसैले वर्ण विभाग पनि सन्देह युक्त छ। मनुष्यमा कुनै भेद छैन, सबै समान छन् भनेर यसरी अब यो जुन कर्मभागको सिद्धान्त थियो, आचार भ्रष्टको जुन सिद्धान्त थियो, यो सिद्धान्तको उनले प्रतिपादन गरे। यसरी उनले पढाए। त्रिपुरासुरलाई यसरी पढाइसकेपछि अब त्रिपुरमा के कस्ता किसिमका प्रश्न, अगाडिका दिनहरूमा के कस्ता यो पठन गरिसकेपछि, यो चिन्तन मनन गरिसकेपछि, यो कर्मवादलाई सुनिसकेपछि, यो शास्त्रले के कस्तो किसिमको असर गर्यो,
अब त्यसको वर्णन चाहिँ अब भोलिको प्रसङ्गमा वर्णन गर्नेछु। आजको प्रसङ्गलाई यहीँ पूर्ण गर्दै हजुरहरू सबैको दिन सुखद रहोस्, सबै प्रकारबाट माङ्गलिक रहोस्, खूब उन्नति प्रगति तरक्की रहोस्। भगवान शिवजीको अमर गाथा हामी सबैका जीवनका लागि एकदम अमर भएर अगाडि बढ्न सकोस्, यही प्रभुको चरणमा वन्दन प्रार्थना गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यस अमर गाथाको आजको प्रसङ्गलाई हजुरहरू समक्ष हात जोडेर प्रणाम गर्दै यहाँ म विराम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।